स्वागत छ दर्शकवृन्द। एभिन्यूज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्ति आएका छौं अखिल ट्रेडिङ कन्सर्नका चेयरम्यान श्री अखिल कुमार चापागाईज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। अखिल सर, हजुर, यहाँ यो इम्पोर्ट बिजनेसमा हुनुहुन्छ। कार्यक्रमको सुरुमा यो इम्पोर्ट बिजनेसको बारेमै कुरो गरौँ। अलिकति नेपालमा यो इम्पोर्ट बिजनेस जुन छ नि, यो कस्तो छ सर? वास्तव नेपालमा इम्पोर्ट बिजनेस चाहिँ यो राजस्वमुखी बढी छ। नेपालमा खास गरिकन रेभेन्यू कलेक्ट गर्नको लागि नेपाल सरकारले अथवा पहिलेका चाहिँ समाजको सरकार भनौँ न, सुरुदेखि नै राजस्वको चाहिँ कलेक्सन गर्नको लागि आयातलाई बढी जोड दिइयो। किनभने नेपालमा उद्योग धन्दा कल कारखानाहरूको कमीको कारणले रेभेन्यू कलेक्ट गर्नको लागि आयातलाई बढी फोकस गरियो, जसले गर्दाखेरि इम्पोर्ट चाहिँ बढ्दै गइरहेको अवस्था छ। अहिले पनि इम्पोर्टमा चार्मिङ छ, मानिसहरू चाहिँ अझै पनि इम्पोर्ट गर्न चाहन्छन् र खास गरिकन खुला उदार अर्थनीति अवलम्बन गरिसकेपछि आयात चाहिँ ज्यादै सजिलो भएको छ। कसैले पनि सजिलैसँग आयात गर्न सक्छन्। खालि आयात गरिसकेपछिको कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर इम्पोर्ट चाहिँ स्टिल ग्रोइङ अप, गइरहेकै, बढिरहेकै छ। अवश्य देश नै इम्पोर्ट, राजस्व इम्पोर्ट र त्यो नै भइरहेछ, त्यो देखिन्छ पनि। अब कुरो तपाईको अलिकति व्यक्तिगत जिन्दगीतिर यसलाई मोडौँ। तपाईँ आज एस्टाब्लिस्ड बिजनेसम्यान हुनुहुन्छ, एउटा पहुँच पहिचान सबै बनाउनु भएको छ, तर तपाईँका विगतहरू भोजपुरसम्म पुग्दा त्यो बाल्यकालहरू सम्झिनुहुन्छ? त्यहाँ ती दिनहरू कस्ता थिए? तपाईँको एजुकेसन, फ्यामिली भनौँ न, पुराना दिनहरू। पुराना दिन, वास्तवमा पुराना दिन, बाल्यकाल सबैलाई मनपर्छ। सबैले चाहिँ बाल्यकाल बिर्सिन सक्दैन। मेरो बाल्यकाल खास गरिकन मेरो जन्म नेपालको एकदम पूर्व भोजपुर जिल्लाको दिङला भन्ने चाहिँ ठाउँमा भएको, जहाँ चाहिँ हाम्रो चापागाईहरूको एउटा थलो नै त्यहाँ दिङलामा थियो। त्यहाँ चाहिँ मेरो जन्म त्यहाँ भयो। त्यहाँ दुई तिन वर्ष चाहिँ होस सम्हालेपछि अलिकति भनौँ न, करिब 1 क्लास या 2 क्लास मैले त्यहाँ 2 क्लाससम्म मैले त्यहाँ पढेँ। त्यो बेलामा त्यहाँ चाहिँ स्कुल एउटा अरुणोदय हाई स्कुल भन्ने थियो, जुन चाहिँ हाम्रै परिवारले चाहिँ खोलेको थियो। किनभने त्यहाँ चाहिँ संस्कृत विद्यालय मात्रै थियो, षडानन्द संस्कृत विद्यालय। नर्मली त्यहाँ त्यो क्षेत्रका मान्छेहरू, विभिन्न जातका मान्छेहरू पनि संस्कृत पढ्नुपर्ने बाध्यता थियो। त्यो चाहिँ एक प्रकारले पिछाडिएको ठाउँ नै थियो। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ खास गरिकन राजनीतिसँग चाहिँ अलिकति रिलेटेड फ्यामिली भएको हुनाले विराटनगरमा पनि हाम्रो चाहिँ बसोबास भएको हुनाले सानै उमेरमा म विराटनगर आएर विराटनगरको जनता हाई स्कुलमा चाहिँ मैले स्कुलिङ गरेँ। त्यो बेलामा विराटनगर नै बढी भिज्यो भन्नुपर्छ दिङला। अनि कलेज, तपाईँको कलेज, त्यो युवा अवस्था चाहिँ तपाईँले? युवा अवस्थामा खास गरी स्कुलिङकै टाइममा म चाहिँ अलिक खेलकुदपट्टि बढी सक्रिय थिएँ, जसले गर्दाखेरि म कोशी अञ्चलबाट चाहिँ राष्ट्रिय खेलाडीको रूपमा चाहिँ केन्द्रमा यहाँ चाहिँ काठमाडौँमा आएर चाहिँ दौड्ने कामसम्म पनि गरेका थिएँ। हामीभन्दा सिनियरमा चाहिँ वैकुण्ठ मानन्दरहरू म्याराथन कुद्नुहुन्थ्यो भने हामी चाहिँ 10,000 मिटर र 5,000 मिटरमा कुद्थेँ म। त्यो बेलामा विभिन्न क्षेत्रका चाहिँ विभिन्न विधाका मान्छेहरू काठमाडौँ खेल्न आउँदाखेरि आउने स्कुलिङमा त्यो थियो पनि। कलेज लाग्दाखेरि राजनीतिमा त्यति सक्रिय भइएन विद्यार्थी कालमा। जबकि विराटनगर सबभन्दा राजनीतिको चाहिँ हट आकर्षक केन्द्रै हो। त्यहाँ चाहिँ कलेजमा प्रायः सबै कुनै न कुनै पार्टी पोलिटिक्समा लागेका हुन्थे भने हामी चाहिँ साधारण स्टुडेन्टको हिसाबमा खालि एउटा चाहिँ स्पोर्ट्स प्रेमी र साथीहरू फ्रेन्डसिप बढी हुने हिसाबमै थियो। विराटनगरमा मैले कलेज चाहिँ करिब 1 वर्ष जस्तो पढेपछि त्यहाँबाट म नि काठमाडौँ आउने भूत जस्तो एउटा सवार भयो सबैलाई। काठमाडौँ माइग्रेट भएँ म र यहाँ आएर चाहिँ मैले पहिले पाटन कमर्स क्याम्पस भन्ने मिनमोहनमा पढेँ मैले। अनि त्यहाँ चाहिँ त्यो बेलामा आइकम पास गरिसकेपछि अनि त्रिचन्द्र कलेजमा अनि मैले चाहिँ यतातिर चाहिँ रात्रिमा सिफ्ट गरेर त्यहाँ पढ्न थालेँ। त्यहाँ पढेँ मैले। आज त तपाईँ एउटा एस्टाब्लिस्ड बिजनेसम्यान हुनुहुन्छ, अखिल कुमार चापागाई। हजुर। आइडेन्टिटी सहित। हजुर। त्यो बेला जति बेला काठमाडौँमा एउटा माइग्रेन्ट एक्सप्याट स्टुडेन्टको रूपमा यहाँ बस्नुभएको थियो नि, त्यो बेलाका दिन, त्यो बेलाका साथीहरू, त्यो सम्झना, त्यो को कहाँ छन्, त्यस्ता चिजहरू त? त्यो बेलामा जब काठमाडौँमा आइयो, त्यो बेलामा कलेजमा आएपछि हामी यहाँ काठमाडौँमा डेरा भन्छन्, डेरा लिएर बस्ने र बागबजारमा डेरा लिएको थिएँ मैले। अनि बागबजार चाहिँ त्यो बेलामा साथीहरूले बागबजार बसेर हुन नाक खुम्चाउँथे। आई डोन्ट नो, देयर आर मेबी सो मेनी रिजन्स, तर बागबजारलाई त्यति राम्रो ठाउँ त्यो बेला भनिँदैन थियो। आई डोन्ट नो, त्यो अगाडिको फ्रन्ट लाइन पछाडिपट्टि सबै चाहिँ खेतै खेत थियो। त्यो बेलामा साथीहरू सर्टेन ग्रुप चाहिँ एउटा क्रिएट भएको थियो,
जसमध्येमा हामी सँगै पढ्नेमा अहिले आएर 2-4 जना साथीहरू राम्रो स्ट्याटसमा पुगेका छन्। उदाहरणको लागि सनत कुमार बस्नेत एपिएफ आर्म पुलिस फोर्सको चाहिँ चिफ हुनुभयो, आइजी हुनुभयो। त्यस्तै अर्को साथी मसँगै पढ्नुभएको त्यही बेला आजभन्दा चाहिँ 35 वर्ष अगाडि 30 वर्ष अगाडि राजन सिंह भण्डारी अहिले चाहिँ ब्याङ्कमा सिइओ हुनुहुन्छ। त्यस्तै विभिन्न साथीहरू त्यो ग्रुपमा हामीहरू थियौँ र त्यो बेलामा पाटन क्याम्पस पढ्दाखेरि बसमा चाहिँ ट्रली बसमा चाहिँ हामी सगुरो भाडा नतिर्नु परोस् भन्ने खालको एक त विद्यार्थी मान्छे र अर्को अलिकति दादागिरी टाइपको जस्तो पनि बसमा चाहिँ पैसा तिर्नु भनेको चाहिँ हामीलाई त्यसले हेपो भने जस्तो टाइपको प्रवृत्ति हाम्रो ग्रुपमा थियो। त्यसले गर्दा प्रायः हाम्रो ग्रुपलाई उनीहरूले पैसा नलिने पनि स्थिति आएको थियो कुनै बेलामा। तर पछि बुझ्दै जाँदाखेरि पैसा तिर्नुपर्छ भनेर अनि सर्टेन पासको व्यवस्थाहरू गरेर पैसा तिरेको थियो। त्यो बेलामा यो रिङ रोड भर्खर बनेको थियो। त्यसले गर्दा त्यो बेलामा सिनेमा हेर्न जाने अनि पिकनिक जाने, सुन्दरी जलतिर पिकनिक जाने कलेज पढ्दाखेरिको त्यो बेलाको यति फास्ट लाइफ थिएन। तर इभन देन बडो मजा आएको थियो ती दिनहरू। हजुर, त्यहाँबाट अब यो तपाईँले काठमाडौँमा आएर स्ट्रगल पनि गर्नुभयो एक हिसाबले होइन? तपाईँको पहिलो कमाइ सम्झिनुहुन्छ? पहिलो रेभेन्यू के खल्तीमा आएको अर्निङ आफैले गरेर ती चिजहरू कामका सुरुवातहरू? त्यो वास्तवमा काठमाडौँमा आएर भन्दा नि विराटनगरमै मैले चाहिँ अलिकति सानो तिनो चाहिँ ठेक्का त के भने एउटा पेटी कन्ट्याक्ट जस्तो चाहिँ त्यहाँको चाहिँ वडा समिति वडा कार्यालयले मेरो चाहिँ पोखरिया हो, पोखरिया वडा समिति वार्ड नम्बर 1 या 4 नम्बर थियो। त्यहाँ चाहिँ विभिन्न चाहिँ पेटी कन्ट्याक्ट जस्तो सानोतिनो काम गर्दाखेरि पहिलोपल्ट मलाई लाग्छ मैले करिब 12,000 या 10,000 रुपियाँ जस्तो मेरो कमाइ भएको थियो। अनि त्यो पैसा खर्च गर्न निकै महाभारत भयो। त्यो त धेरै ठुलो पैसा भयो। अनि साथीहरूलाई बोलाएर अब त्यो बेलामा अल्कोहल युज गरिदिन्थ्यो। त्यसले गर्दा चिया र बिस्कुट र छोले भटुरे खाएर समोसा खाएर त्यो पैसा नदिने स्थिति थियो। अनि हामी फारिसगञ्ज भन्ने विराटनगरबाट नजिक छ, फारिसगञ्ज भन्ने ठाउँमा चाहिँ सिनेमा हेर्नसम्म जान्थ्यौँ। अनि त्यो मेला अनि त्यो स्पोन्सर गर्ने चाहिँ प्रायः म हुन्थेँ। अलिकति परिवार राम्रै परिवार हाम्रो चाहिँ खेती किसानीकै परिवार भएको हुनाले र अरू साथीहरू पनि त्यस्तै थिए भए पनि त्यो कसले पैसा तिर्ने भन्ने कुरामा जहिले पनि डिबेट हुन्थ्यो। अहिले चाहिँ म तिर्छु भनेर झगडा हुन्छ पनि त्यो बेलामा कसले तिर्ने भन्ने झगडा हुन्थ्यो। त्यो अवस्था थियो। त्यसले गर्दाखेरि कमाइ चाहिँ सुरुवातमा त्यही नै थियो भन्नु पऱ्यो। तपाईँले अहिले भर्खरै भन्नुभयो नि कि खेती किसानी परिवार, तपाईँको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो रिसर्चकै फेजमा पनि तपाईँको परिवारबाट व्यापारको त्यति ठुलो ब्याकग्राउन्ड देखिँदैन। हजुर, तपाईँ चाहिँ व्यापारमा पनि आउनुभयो र त्यो पनि यस्तो व्यापार जुन इम्पोर्ट एक्सपोर्टको, जसको लागि धेरै ज्ञान धेरै आधारहरू हुनुपर्ने, एउटा ब्याकअप बिना कसैले गर्नु नसक्ने चिज छ। तपाईँ स्ट्रेट फ्रम भोजपुर टु विराटनगर, विराटनगर टु काठमाडौँ, काठमाडौँ टु इम्पोर्ट एक्सपोर्ट होइन, एउटा यो होइन, बुझिँदैन। ट्रेन कसरी हुनुभयो? यो चाहिँ कस्तो हो भने अलिकति व्यापारिक फ्यामिली ब्याकग्राउन्ड नभएको परिवार भए पनि हाम्रो बुवा चाहिँ अब अलिक सुरुदेखि नै अलिकति भोजपुरको दिङ्ला जस्तो ठाउँमा बसे पनि अलिक सुधारवादी हुनुहुन्थ्यो। अनि स्कुल खोल्ने त्यहाँनिर, त्यसपछि गएर त्यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने खालको प्रवृत्ति बुवाको भएको। त्यो बेलामा भोजपुरमा हुँदैखेरि बुवाले चाहिँ त्यो अरुण नदीमा चाहिँ त्यो विभिन्न घाट भनेको त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ वारीबाट पारी जाने खालको त्यस्तो खालको थियो, मलाई थाहा छ, याद आउँछ। त्यस्तो घाटहरूको ठेक्का लिनुहुन्थ्यो। अनि त्यो बिजनेस गर्ने प्रवृत्ति अलिकति बुवामा थियो। तर बुवाले पछि विराटनगर आएपछि राजनीतिपट्टि पुरा लागेर त्यो छोड्नुभयो। अनि त्यो बेलामा पनि मलाई व्यापार गर्नुपर्छ जस्तो लागेको थियो। मलाई एउटा बडो रमाइलो इन्सिडेन्ट याद छ। सानोमा चाहिँ मैले के ज्योतिषीहरूलाई यस्तो कुरा गर्दाखेरि परिवारमा एउटा कुरा गर्दाखेरि मैले चाहिँ सोद्धाखेरि म ठुलो भएर के हुन्छु भनेर केटाकेटीमा एउटा क्युरियस हुन्छ। त्यो मैले एकजनालाई सोद्धाखेरि चाहिँ तिमी चाहिँ बिजनेसको फिल्डमा जान्छौ, व्यापारमा लाग्छौ भन्ने कुरा गरेको थियो। त्यो कुरा मैले फ्यामिलीलाई सुनाउँदाखेरि बुवाहरूलाई सुनाउँदाखेरि बुवाहरू रिसाउनु भयो। यो चाहिँ हामी त्यस्तो व्यापारमा लाग्ने, व्यापार गर्ने त हाम्रो उयो होइन, संस्कारै होइन भन्ने खालको प्रवृत्ति थियो। त्यो बचपनमा एउटा याद त्यो छ। र पछि काठमाडौँ आइसकेपछि अब विभिन्न चाहिँ सिलसिलामा अलिकति केही आफैले पनि केही काम गर्नुपर्छ, कमाउनुपर्छ भन्ने हिसाबमा हुँदाखेरि अब स्पोर्ट्समा लागेको मानिस भएको हुनाले यहाँ जबसम्म चाहिँ पढ्दै गर्दाखेरि पनि मैले राष्ट्रिय खेलकुद परिषदमा स्विमिङ पुल भर्खर खुलाएको थियो त्रिपुरेश्वरमा। त्यहाँ चाहिँ केही दिन चाहिँ मैले पार्ट टाइम जब पनि गरेँ, लाइफ सेभिङ गर्ने, लाइफ गार्ड भनेर चाहिँ त्यहाँनिर केही दिन मैले चाहिँ त्यहाँनिर पर डे तपाईँको करिब 40 रुपियाँ दिन्थ्यो। लाइफ सेभिङ गार्ड भनेपछि स्विमिङ पुलको लाइफ गार्ड भन्नुहोस् न। त्यो चाहिँ मैले करिब 2 महिना 3 महिना जस्तो त्यहाँ गएर सिजनको हुन्थ्यो। त्यो बेला पनि मलाई याद छ, एकजना मेरो गुरु हुनुहुन्थ्यो बक्सिङ मलाई सिकाउने, सुरेश आले मगर भन्ने। उहाँले चाहिँ मलाई त्यो पार्ट टाइम त्यहाँ लगाइदिनु भएको, किन बक्सिङ खेल्नलाई डाइट नपुग्ने
अनि अब विद्यार्थी मान्छे घरबाट आएको पैसाले यहाँको कोठा भाडा फी सबै तिरेर साथीहरूसँग मस्ती गर्ने पैसा सबै गर्दाखेरि त्यो पार्ट टाइम जब पनि ठुलो एउटा हेल्प जस्तो भएको थियो। त्यो पनि उहाँले बडो मुस्किलले जागिर लगाइदिनु भएको थियो 3 महिना त्यो भएको थियो। पछि जब कलेज सकिने बेलातिर अलमोस्ट सकिन लागेको थियो अनि जब गर्ने सिलसिलामा एकजना मेरो चाहिँ आफन्त मानिसले टिएम ग्रुप दुगड ग्रुपमा चाहिँ यो खास गरी इम्पोर्ट सेक्सन हेर्नको लागि एकजना चाहिँ स्मार्ट केटो चाहियो भन्ने हिसाबमा अब हामी अलिकति हुनसक्छ हामीभन्दा स्मार्ट धेरै होला नि तर पूर्वबाट आएको मानिस बोल्नमा अलिकति हिचकिचाउने अलिकति फास्टनेस बढी देखेर होला सायद दुगड ग्रुपमा मैले स्मार्ट त तपाईँ अहिले पनि हुनुहुन्छ त्यति बेला त झन् कति हुनुहुन्छ त्यो बेलामा भन्नु त्यति नलेज नभए पनि अलिकति बढी एग्रेसिभ बढी चाहिँ त्यो एक प्रकारको रिसा प्रवृत्ति भन्छ नि फास्ट काम गर्नुपर्ने खालको नेचर थियो होला सायद। त्यहाँ मैले चाहिँ दुगड वर्षमा जब गरेँ इन्ट्री लेभलमा अनि त्यहाँ चाहिँ मोतीलाल दुगडले चाहिँ मलाई निकै राम्रो काम सिकाउनु हो। अहिले पनि उहाँसँग मेरो धेरै राम्रो रिलेसन छ। अनि त्यो बेलामा मैले चाहिँ इम्पोर्ट भनेको के हो भन्ने कुरो चाहिँ बिस्तारै बुझ्दै गएँ। त्यो बेला कन्ट्रोल इकोनोमी थियो, लाइसेन्स लिएर इम्पोर्ट गर्नुपर्ने, एक्सपोर्ट गरेको आधारमा चाहिँ लाइसेन्स पाउने। त्यो बेलामा अलिअलि मैले काम सिकेपछि त्यसपछि नेपाल त्यो बेलाको चाहिँ नेपाल सरकारले वाणिज्य विभागबाट चाहिँ लाइसेन्सहरू चाहिँ लिलाम गर्ने टेन्डर प्रक्रियाबाट लिलाम गर्ने प्रथा सुरु गर्यो जसमा चाहिँ हामीले चाहिँ न्यूनतम रकम कबुल गरेर यति पैसामा यो लाइसेन्स यति एमाउन्टको लिन्छु भनेर चाहिँ टेन्डर हाल्दा त्यो टेन्डरमा चाहिँ लटरी परे जस्तो पर्दाखेरि लाइसेन्स आउँथ्यो अनि सर्टेन लाइसेन्स चाहिँ अरू इम्पोर्टरलाई बेच्ने अनि एउटा दुईवटा लाइसेन्स आफू पनि इम्पोर्ट गर्दा कस्तो हुन्छ त जब हामीसँग लाइसेन्स किनेर चाहिँ व्यवसायीहरूले चाहिँ अरूले व्यापारीहरूले चाहिँ इम्पोर्ट गर्छन् भने वाइ नट हामीले किन नगर्ने भन्ने हिसाबमा एउटा चाहिँ क्युरियोसिटी बढ्दै गएर अनि इम्पोर्ट बिस्तारै सुरु गर्न गएको। अघिल्लो सर एउटा नि तपाईँ यसरी टिएम ग्रुपमा पनि जुनियर लेभलमा काम गरेर अनि त्यो सिकेर यो लहलहीमै जस्तो गर्दै आइपुग्नु भयो होइन किन यसको राम्रो क्यालकुलेसन त गर्ने न उमेर थियो तपाईँसँग होइन त्यो क्यालकुलेटिभ मुभ पनि थिएन गाइडेन्स पनि थिएन अहिले हेर्दाखेरि। अर्कोतिर नेपालमा त्यति बेला एक त लाइसेन्स रिजिम थिँदै थियो अर्को झिटी घुम्टा थिँदै थियो इम्पोर्ट नेपालको परापूर्वकालदेखि चलिआएको सबभन्दा उत्साही व्यवसाय पनि छँदै हो होइन। त्यो बिचमा एउटा भर्खरको केटा कलेज पास आउट त्यसलाई गाह्रो पनि त भयो होला नि त्यत्तिकै ड्याङ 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 आज ट्रेडिङ कन्सर्नमा आइपुगिँदैन नि धेरै गाह्रो हो। आज त्यो बेलामा पहिलो इम्पोर्ट मलाई याद छ मैले चाहिँ के इम्पोर्ट गर्ने त भन्दाखेरि त्यो बेलादेखि खोजी नीति गर्ने विभिन्न देशमा कहाँ कस्तो वस्तु पाइन्छ भन्ने त्यो बेलामा कस्मेटिक चाहिँ नेपालमा निकै चलेको देखिन्थ्यो। अनि मैले स्विजरल्यान्डबाट चाहिँ एउटा कम्पनीसँग चाहिँ कन्ट्याक्ट हुँदाखेरि त्यो बेला फ्याक्सको जमाना थियो टेलिफ्याक्स भन्थ्यौँ है त्यो फ्याक्स लगाउँदाखेरि कसो गर्दाखेरि त्यहाँ कोल्से भन्ने कम्पनीसँग चाहिँ स्विस कस्मेटिक कलर एन्ड यो अरू व्हाइट कस्मेटिककोसँग कन्ट्याक्ट भयो। मैले त्यो एलसी लाइसेन्स लिएर एलसी खोलेर चाहिँ त्यहाँबाट इम्पोर्ट गरेँ त्यहाँबाट चाहिँ बाई एयर इम्पोर्ट गरेँ। त्यो चाहिँ अब स्विस क्वालिटी युरोपियन स्ट्यान्डर्ड अब हाई क्वालिटी प्रडक्ट भयो। नेपालमा नर्मली थाइल्यान्डको अथवा हङकङको जुन सस्तो खालको माल मात्रै यहाँ बिक्ने अवस्था थियो त्यो चाहिँ अलिकति महँगो पर्न गयो किन बाई एयरले गर्दा बढी फ्रेट पनि तिर्नु पऱ्यो मैले त्यसमा एज ए होल त्यो डिलमा मलाई चाहिँ नोक्सान भयो। तर त्यो नोक्सानले मलाई हिम्मत चाहिँ टुटेन किनभने अलिकति यसमा भएन अर्कोमा हुन्छ होला भन्ने यस्तो एउटा चाहिँ भयो। त्यसपछि मैले फेरि स्विजरल्यान्डबाटै अब त्यो कन्ट्रीमा स्विजरल्यान्डमा गएर एकपल्ट भेटेर पनि आइसकेको हुनाले त्यहाँ चाहिँ मैले घडी चाहिँ स्विस घडीहरू भयङ्कर फेमस भन्ने हिसाबमा कन्टिनेन्टल भन्ने एउटा चाहिँ स्विस घडी मैले त्यहाँबाट बाई एयर इम्पोर्ट गरेँ। जबकि त्यो बेलामा घडी भनेको सबैले मान्छेले क्यारिङ गरेर भरियाहरूलाई चाहिँ यहाँबाट चाहिँ लिएर जाने अनि त्यो भरियाहरूले झिटिङुटा यहाँले भने जस्तै त्यसमा चाहिँ बोकेर ल्याउने प्रवृत्ति थियो। त्यसमा पनि मलाई नोक्सान भइसकेपछि इम्पोर्ट चाहिँ राम्रो होइन कि भने जस्तो पनि एउटा चाहिँ लागिसकेको थियो। तर एक प्रकारले त्यो सुरुवात भइसकेको हुनाले अनि त्यसपछि चाहिँ मैले अनि अब सिङ्गापुरबाट ड्राई फ्रुट्सहरू इम्पोर्ट गर्ने त्यसपछि त्यसरी चाहिँ सुरुवात हुँदै गयो। जो फर्स्ट क्लिक कुन भयो तपाईँ? मलाई चाहिँ ड्राई फ्रुट्सले नै अलिकति सपोर्ट गर्यो। ड्राई फ्रुट्सले अलिकति सपोर्ट गर्ने बित्तिकै मैले चाहिँ जर्मनीमा एउटा चाहिँ मेलामा म गएको थिएँ। त्यो बेलामा जर्मनीमा चाहिँ केही प्रडक्टहरू चाहिँ इम्पोर्ट गर्न सकिन्छ भने एक्सपोर्ट पनि गर्न सकिन्छ भन्ने हिसाबमा जर्मनी गएको थिएँ। त्यो बेलामा नेपालीहरूलाई जर्मनीमा भिसा चाहिँदैन थियो अनि म जाँदाखेरि भर्खर भिसा चाहिँ जर्मनी नेपाल सरकारले चाहिँ यहाँबाट भिसा हामीलाई जर्मन सरकारले भिसा फ्री गरे पनि हामी चाहिँ के चाहन्थ्यौँ भने त्यो पासपोर्टमा चाहिँ त्यहाँ जर्मनी इन्ट्री गरेको ठप्पा लागेदेखि पासपोर्टको छुट पाइन्छ भन्ने हिसाबमा एयरपोर्टमा चाहिँ हामी त्यो ठप्पा हान्दै भनेर खोज्थ्यौँ खोज्नुपर्ने अवस्था थियो। त्यहाँ अब जर्मनीमा चाहिँ यसै बाटो हिँड्दै जाँदाखेरि एउटा कम्पनी एउटा फकिर भन्ने कम्पनीको मैले बोर्ड देखेँ अनि यो के रहेछ भने हाउस होल्ड प्रडक्ट थियो भ्याक्युम क्लिनर हिटर यस्तो उस्तो प्रडक्टहरू थियो अनि त्यो नेपालमा पनि यहाँ आइसकेको थियो कसैले इम्पोर्ट गरिसकेको थियो एक दुईपल्ट के रहेछ त भनेर मैले करेस्पोन्डेन्स गरेँ यहाँ आइसकेपछि करेस्पोन्डेन्स गरेँ
अनि तबसम्म उनीहरूले कसैलाई पनि यहाँ एजेन्सी एक्सक्लुसिभ एजेन्सी दिएको थिएन। अनि यहाँ म आएर चाहिँ मैले चाहिँ करेस्पोन्डेन्स गरेपछि त्यहाँबाट जर्मन कम्पनी यहाँ नेपाल आउने भयो र जसले इम्पोर्ट गरेको थियो पहिले ती व्यवसायी 2 जनाले गरेको थियो र म 3 जनासँग चाहिँ इन्डिभिजुअली मिटिङ गरौँ गर्दाखेरि मलाई सोध्यो तँलाई चाहिँ एक्सक्लुसिभ किन दिने त भन्ने कुरा गर्दाखेरि मैले अरू कम्पनीको नाम लियो जुन कम्पनी मभन्दा धेरै ठुला कम्पनीहरू नाम चलेका त्यो बेलादेखि प्रतिष्ठित कम्पनीहरू थिए अनि म धेरै सानो कम्पनी हो म भर्खर चाहिँ सुरु गरेको छु मेरो कम्पनी मेरो चाहिँ अफिस पनि सानो छ मेरो चाहिँ म्यान पावर पनि सानो पुँजी पनि सानो मेरो हिसाबमा चाहिँ ती कम्पनीहरू चाहिँ राम्रा हुन् जसले चाहिँ तपाईँले नाम लिइरहनु भएको छ बेटर यु गो उद्यम भन्ने खालको हिसाबले कुरा गरेर प्रष्ट कुरा गरेको थिएँ मैले अनि फर्केर गएर म डिसिजन गर्छु भने फर्केर गएको 10 दिनपछि उसले चाहिँ एउटा इमेल त्यो बेलामा फ्याक्स पठायो आई डोन्ट नो द्याट आई ह्याड मेड गुड डिसिजन अर नट बट वी हेभ डिसाइडेड टु अपोइन्ट यु एन एक्सक्लुसिभ डिस्ट्रिब्युटर फर नेपाल भनौँ त्यो नै सबभन्दा ठुलो कुरो मेरो लाइफमा पहिलोपल्ट कुनै चिजको चाहिँ आधिकारिक विक्रेता भएर नेपालमा चाहिँ युरोपियन प्रडक्टको पाउने भन्ने हो त्यसपछि त्यो इम्पोर्ट गर्न थालेँ अनि त्यसले मलाई निकै राम्रो इस्टाब्लिस गर्यो त्यसले जिन्दगीमा एउटा टर्निङ भयो एउटा टर्निङ जस्तो भयो जसले गर्दा मलाई इम्पोर्टमा अझ चाहिँ बढी नसा भन्नुहोस् अथवा इम्पोर्टमा चाहिँ बढी मोह भयो अनि त्यसले त्यसपछि अनि बिस्तारै अनि अरू प्रडक्टहरूमा बिस्तारै बिस्तारै एड गर्दै गइयो त्यो जर्मनी प्रडक्टले मलाई निकै राम्रो गर्यो अहिले आएर यतिका वर्षपछि अहिले 2 वर्ष 3 वर्षदेखि मैले त्यो प्रडक्ट इम्पोर्ट गरेको छुइनँ बिचमा धेरै व्यवधान आयो नेपालका ठुला व्यापारिक हस्तीहरू चाहिँ अखिल ट्रेडिङले चाहिँ वर्षमा 2 कन्टेनर माल मगाउँछौँ भने हामी 20 मगाउँछौँ भनेर चाहिँ एप्रोच गरेँ त्यसपछि भेट्न गएँ त्यति गर्दा त जर्मन कम्पनीले चाहिँ कुनै हालतमा एजेन्ट चेन्ज गरेन मलाई नै राखिरह्यो सानो बिजनेस भोल्युम सानो भए पनि वर्षमा 2-3 कन्टेनर माल भयो भने उनीहरूले चाहिँ वास्ता गरेन अहिले 2 वर्षदेखि मैले नगर्दाखेरि मैले चाहिँ गर्न नसक्ने भएँ किनभने चाइनिजसँग कम्पिटिसन गर्न सकिएन चाइनिज धेरै सस्तो पायो तिम्रो धेरै महँगो युरोपियन स्ट्यान्डर्ड भनेर नेपालीहरूले लिन छोडे तर स्याचुरेसन पनि हुन्छ यस्तो हाउसहोल्ड प्राइसेसमा एउटा घरमा चाहिँ एउटा भ्याक्युम क्लिनर छ भने सकभर अर्को भ्याक्युम क्लिनर लिँदैन त्यसैलाई बनाउने हुन्छ भन्ने कुरा गरेर मैले उनीहरूलाई अरूलाई दिए हुन्छ भन्ने खालको कुरा गर्दा होइन नेपालमा बिजनेस गऱ्यो भने तैसँग गर्छौँ किन हामी यत्रो वर्षदेखि 15 वर्षदेखि गरिरहेको होइन भने अहिले हामी टाइमिङ वेट गर्छौँ भनेर अहिले स्टिल त्यो एजेन्सी मेरो नाउँमा छ हजुर अब यहाँ अखिलजी थ्याङ्क यू त्यो तपाईँले अहिले जुन कुरो गर्नुभयो नि तपाईँको क्यारियर ग्राफ सबै चिज सिकेर आउँदाखेरि नि त्यो इनिसियल फेलियरहरूको कुरो आयो नि 1 2 3 4 फेलियर्सहरू होइन कुनै पनि मान्छेले सबै मान्छेले व्यापार गऱ्यो भने सर कमाइन्छ जिन्दगी राम्रो हुन्छ ठुलो घर बङ्गला गाडी यो देखिन्छ तर व्यापार गर्नलाई जुन इनिसियल सक हुन्छ नि त्यसलाई रोक्ने एउटा क्षमता चाहिन्छ र त्यसलाई नाग्ने चाहिँ धेरै कम हुन्छ जसमध्ये एउटा तपाईँ पनि हुनुभयो त्यो बेला कस्तो हुन्छ त्यसलाई कसरी ह्यान्डल गरिन्छ क्या के रहेछ भने तपाईँको अलिकति व्यापार गर्नमा स्पोर्ट्सम्यानसिप भने जस्तै अलिकति हुनसक्छ मेरो चाहिँ यो एउटा स्पोर्ट्सम्यान भएको नाताले स्पोर्ट्समा धेरैपल्ट चाहिँ खेल्दाखेरि हारिन्थ्यो कि हार्दा सबै मान्छे खेलमा प्रथम भएर गोल्ड मेडल ल्याउने होइन मैले गोल्ड मेडल कहिले पनि लिन सकिनँ जहिले नि म सिल्भर मेडल र चाहिँ ब्रोन्ज मेडलमै हुन्थेँ म तर जहिले पनि मलाई के हुन्थ्यो भने नेक्स्ट इयर म योभन्दा अर्को गेममा राम्रो गर्न सक्छु भन्ने जस्तो एउटा मनमा लाग्थ्यो र प्रयास गर्थेँ म अनि मैले हरेस खाएर छोडिनँ भने त्यही टाइपको यसमा पनि व्यापारमा पनि मलाई त्यसले अलिकति सपोर्ट गर्यो त्यसले चाहिँ अलिकति प्लस पोइन्ट मलाई के भयो भने हिम्मत हार्नु हुँदैन भने जस्तो भयो र अलिकति फ्यामिली सपोर्ट पनि भयो मलाई व्यापार गर्दाखेरि के भन्छ भने होइन केही छैन यसमा हार्यो भने के भयो त नेक्स्टमा हुनसक्छ यतिले त हाम्रो सर्वस्व जाँदैन नि वाइनर भन्ने खालको एउटा चाहिँ फ्यामिली एउटा बुवाहरूले अलिकति सपोर्ट पनि गर्नुभयो त्यो भयो र अर्को कुरो रिस्क बियर गर्ने फ्याक्टर एउटा रिस्क बियर गर्ने चाहिँ भित्र हरेक मानिसमा हुँदैन त्यो बेलामा मसँग चाहिँ पुँजी 20 लाख थियो भने मैले 40 लाखसम्मको चाहिँ बिजनेस गर्ने प्लान गर्थेँ र जसरी पनि म त्यो म्यानेज गर्थेँ कि त्यो टाइपको भोलि गएर 40 लाख डुब्यो भने त कङ्गाल हुन्छ भन्ने पनि हुन्छ नि तर त्यो एउटा आर्ट चाहिँ हुन्छ नि मान्छेमा आर्ट एउटा सेल्फ कन्फिडेन्स चाहिँ हुनुपर्दो रहेछ त्यो सबैमा नहुन पनि सक्छ र फेरि एउटा कुरा के छ भने व्यापार इम्पोर्ट हेर्दाखेरि सजिलो देखिए पनि धेरै गाह्रो छ यो चाहिँ वास्तवमा सानो पुँजीले भ्याउँदैन फेरि यो यस्तो खालको सेक्टर हो यो इम्पोर्ट भनेको एकपल्ट तपाईँ इन भइसकेपछि आउट हुन गाह्रो छ अब जस्तो इन्डस्ट्रीमै पनि चाहिँ अब फ्याक्ट्री लगाइसकेपछि बन्द गर्न धेरै गाह्रो छ भनेर चाहिँ उद्योगपति साथीहरूले भन्छन् त्यस्तै यो इम्पोर्टमा पनि के छ भने तपाईँले प्रडक्टहरू इम्पोर्ट गरेर ल्याएर वान टाइम बेचेर छोड्ने हो भने त व्यापार छोड्ने हो भने त केही छैन तर कन्टिन्युस त्यही फिल्डमा जाने हो भनेदेखि त्यो प्रडक्ट मार्केटमा गइसकेपछि त्यो मार्केटमा आधी उधी बिकिसकेपछि अर्को प्रडक्ट पाइपलाइनमा फेरि हाल्नुपर्ने हुन्छ त्यही आइटम अनि अर्को त्यो बुकिङ गर्दै जाँदाखेरि बजारबाट पैसा उठाउनु पऱ्यो त्यो सबै गर्दाखेरि मान्छे आउट हुने चान्सेस कम हुन्छ भइहाल्यो म यो काम गर्दिनँ सब बन्द गरेर चाहिँ अर्को काम गर्छु भन्नलाई स्विच ओभर भन्छ नि स्विच ओभर गर्न धेरै गाह्रो छ त्यसले गर्दा इम्पोर्ट सजिलो चाहिँ छैन वास्तवमा हेर्दाखेरि सजिलो जस्तो देखिए पनि धेरै अब्स्टाकलहरू छन् र धेरै पेसेन्स पनि चाहिन्छ जस्तो मलाई लाग्छ यसमा अघि एउटा व्यक्तिगत कुरो नि इम्पोर्ट एक्सपोर्टमा हुने मान्छेहरू हिडन हुन्छन् क्या धेरै जसो नि हजुर
स्मग्लिङ पनि यही भित्र हुन्छ नि हैन। हजुर हजुर। अनि नेपालमा यति धेरै इम्पोर्ट बिजनेस छ परापूर्व कालदेखि, तर इम्पोर्टर्सहरू त्यति प्राउडली बाहिर पनि आउँदैनन्, अरू चिजहरू देखाइरहेको हुन्छन् कि त्यो एउटा अचम्म छ कि तपाईँ सिन हुनुहुन्छ, तपाईँ चाहिँ पछिल्लो तपाईँको च्याम्बर गतिविधि सबै चिजहरू हेर्दै तपाईँ करियरको सुरुदेखि नै फेरि आफूलाई सिन पनि राख्दै आउनुभएको छ। अहिले त तपाईँका बिजनेसहरू सिन पनि छन्, सोरुम्सहरू सहितको चाहिँ अब तपाईँले डाइभर्ट गर्नुभएको छ। यो चिज चाहिँ तपाईँको आफ्नो कसरी तपाईँले यसलाई यसमा किनभने यो त पछाडि हिडन होइन, यस्तो के छ भने यो जुन लाइसेन्स सिस्टम गरेको थियो, लाइसेन्स गभर्मेन्टले चाहिँ जुन बेलामा टेन्डर कभर सिस्टम थियो त्यो बेलामा मानिसहरू अरूको नाउँमा काम गर्ने प्रवृत्ति बढी थियो। विभिन्न चाहिँ व्यक्तिको लाइसेन्स किनेर काम गर्ने, कसैले ट्याक्स पनि तिर्ने, कसैले नतिर्ने, अनि अनरिन्भोइसिङ गर्ने, त्यो प्रडक्टहरू ल्याएर डाङडुङ बेचेर त्यो फर्म खाली गरेर त्यो कम्पनी नै बन्द गर्ने खालको चाहिँ एउटा प्रवृत्ति थियो। अब त्यो बेलादेखि पनि नेपालमा धेरै ट्याक्स छली भयो, न्युज निजीकरण भयो भन्ने कुराहरू आउँदै गएको हो र व्यापारमा लङ रनसम्म जाने हो र एउटा इस्टाब्लिस तरिकाले काम गर्ने हो भने सिन भएर काम गर्नुपर्छ र फेयर बिजनेस गर्नुपर्छ भन्ने नै भयो। र फेरि नेपालको व्यापार भनेको पहिलेदेखि आयातमुखी पनि खास गरिकन मित्र राष्ट्र चाहिँ भारतमा चाहिँ इम्पोर्ट गरेर इलिगल्ली इन्डिया पठाउने प्रवृत्ति बढी थियो, जसको चाहिँ इन्डियासँग चाहिँ राम्रो एप्रोच भएको व्यापारी आयातकर्ताहरूले इम्पोर्ट गरेर ल्याएर चाहिँ नेपाललाई चाहिने भन्दा बढी सामान इम्पोर्ट भएर इन्डिया गएको अवस्था पनि थियो। त्यसले गर्दा त्यस्ता मानिसहरू चाहिँ अनसिन भएर बस्ने, सबभन्दा अगाडि फ्रन्टमा नआउने प्रवृत्ति थियो। तर मैले चाहिँ सुरुदेखि नै के गरेँ भनेदेखि एउटा चाहिँ यो विभिन्न सङ्घ संस्थामा पनि चाहिँ करिब 15-16 वर्ष अगाडि म नेपाल समुद्र पार निकासी पैठारी सङ्घमा प्रवेश गरेकै सालमा चाहिँ म त्यहाँ सचिव भएँ। त्यो भइसकेपछि एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल समुद्र पार निकासी पैठारी सङ्घ र नेपाल चेम्बर भनेर तीनवटा संस्थालाई बढी चिनिन्थ्यो। अनि त्यो संस्थाको सचिव भएर काम गरिसकेपछि गभर्मेन्टसँग चाहिँ डिबेट गर्नुपर्ने, विभिन्न कुरामा चाहिँ व्यापारीको हक हितको लागि चाहिँ लबिङ गर्नुपर्ने, डिस्कस गर्नुपर्ने समस्याहरू चाहिँ आदि इत्यादि थिए। अनि त्यो बेलामा कर्मचारीसँग चाहिँ एक प्रकारले भनौँ झगडा गर्दा, व्यापारीको हितको लागि कुरा गर्दाखेरि चाहिँ इन्डिभिजुअली लेभलमा बदला लिन मलाई दुःख दिन्छन् कि भन्ने प्रवृत्तिले गर्दा नर्मल्ली अरू व्यवसायीहरू यो सङ्घ संस्थामा त्यति सक्रिय हुन चाहँदैन थिए। अनि त्यो बेलामा म सचिव भएर काम गर्दाखेरिदेखि नै अब मलाई पनि त्यो डर चाहिँ थियो। त्यो डर चाहिँ के भने भोलि कर्मचारीले बढी कुरा कर्मचारीसँग गर्दा दुःख दिन सक्छन् कि भन्ने थियो। त्यही बेलादेखि नै मैले के भने यो अब इम्पोर्ट गर्दाखेरि फेयर हिसाबमै इम्पोर्ट गरौँ भन्ने हिसाबमा गएँ, ताकि कर्मचारीले दुःख दिन नसकुन् भन्ने एउटा त्यो पोइन्टले गर्दाखेरि पनि सिन बिजनेसमा आइयो। र सुरुदेखि नै एउटा अफिस बकाइदा साइनबोर्ड राखेर होइन, बकाइदा यो ठाउँमा अफिस छ भनेर सब ठाउँमा चाहिँ जानकारी दिएर विज्ञापनहरू गरेर त्यसरी सुरुदेखि नै सिन बिजनेसमा आएको हुनाले गर्दा अनफेयर बिजनेसतिर चाहिँ जाने मन पनि भएन। र साँच्ची भन्ने हो नि अब हाम्रो इन्डियासँग लिङ्क नभएको पनि एउटा कारण हुनसक्छ। इन्डियासँग लिङ्क भएर इन्डियामा आफ्नो नातेदार, आफ्ना भाइ भतिज, कोही भगवादी हुनसक्छ, यहाँबाट माल मगाएर इन्डिया पठाएर इन्डियामा पैसा कलेक्ट गर्ने पनि गरिन्थ्यो होला, हुन्डीको त्यो काम पनि हुन्थ्यो होला। तर त्यो प्रवृत्ति चाहिँ आएन, सुरुदेखि नै आएन। अवश्य। अब एउटा कुरा नि त्यो अखिलजी, तपाईँको एउटा अर्को अचम्म देखिन्छ कि तपाईँको बिजनेस डुइङ उसमा नि इम्पोर्ट भनेपछि नर्मल्ली नेपालमा हङकङ, जति बेलाको अझ कुरा गर्दैछौँ हङकङ र ब्याङ्कक होइन, यही नै 40 साल ताका हङकङका फ्लाइटहरू सर टिआइए हङकङ सामान र न्यू रोड, यति त हो नि त्यो व्यापार होइन। त्यसपछि अब अहिलेसम्म पनि बुझ्ने हो नि इम्पोर्टको कुरो नै गर्ने हो भने चाहिँ हामीले यही हङकङ ब्याङ्कक, अब अहिले एक्सटेन्डेडमा युरोपका कन्ट्रीहरू, दुबई होइन, जापान, यी चिजहरू अब बिस्तारै लार्ज स्केलमा हुन थाल्यो। तर तपाईँले चाहिँ आधिकारिक रूपमा सबभन्दा बढी काम गरिरहेको ठाउँ चाहिँ फेरि टर्की छ क्या, इस्लामिक कन्ट्री टर्की। नेपालमा यसको ट्रेड रेलेभेन्स आदि इत्यादि सबै चिज हेर्दाखेरि साउन्ड्स अनिजी जस्तो देखिन्छ कि कहाँबाट यो टर्की एन्ड वाइ टर्की? यो चाहिँ के भयो भने सुरुदेखि नै अरूले गरिरहेको काममा पछि लाग्ने नेचर भएन। जस्तो मैले अघि उदाहरण दिएँ यहाँलाई, केही वर्ष अगाडि भनौँ न धेरै वर्ष अगाडि जर्मनीमा जाँदाखेरि एउटा कम्पनी मैले भेटेँ। जर्मनीबाट हाउस होल्ड प्रडक्ट मगाएर नेपालमा चाहिँ इस्टाब्लिस तरिकाले राम्रोसँग बेच्नु पनि त्यो बेलामा अप्ठ्यारै थियो, त्यो रिस्क लिएर त्यो काम गरेँ। यो टर्की पुगेको कुरो चाहिँ कस्तो छ भनेदेखि मैले जापानबाट चाहिँ केरोसिन हिटर, रुम हिटर, केरोसिन मर्तिल हालेर चाहिँ रुम गरम गर्ने, त्यो बेलामा बढी त्यो चल्थ्यो, त्यो इम्पोर्ट गर्थेँ। त्यो सिलसिलामा यहाँ एउटा चाहिँ स्पेनिस प्रोडक्ट
एकजना चाहिँ विदेशीले उसको नेसनलिटी थाहा छैन एउटा खैरे भनौँ न सिधा हिसाबमा खैरेले चाहिँ त्यो स्पेनिस चाहिँ रुम हिटर ग्यास हिटर ल्याएर चाहिँ यहाँ झम्सिकलमा 3 महिना पसल जस्तो खोल्ने कसको नाममा खोल्थ्यो थाहा छैन त्यो बेचेर फेरि फर्केर जान्थ्यो त्यो हिटर मैले चाहिँ त्यो बेलामा किनेको थिएँ एउटा यस्तो हिटर चाहिँ अरू ठाउँमा नि पाइन्छ होला नि भन्ने कुरोको सिलसिलामा इन्क्वायरी गर्दाखेरि विभिन्न कन्ट्रीमा इन्क्वायरी गर्दा मैले टर्कीमा चाहिँ त्यो प्रोडक्ट पाएँ त्यो टर्कीको चाहिँ कोच होल्डिङ भन्ने सबभन्दा ठुलो कम्पनी हो जसको चाहिँ ब्रान्ड नेम ऐग्याज भन्ने हो संसारभरि त्यो टर्कीभरि चिन्ने खालको प्रोडक्ट ब्रान्ड छ त्यसलाई मैले इन्क्वायरी गर्दाखेरि दे आर अल्सो ह्याप्पी नेपाल भन्ने पनि कन्ट्री छ यस्तो ठाउँमा छ अनि वाइ नट भन्ने हिसाबमा उनीहरूले चाहिँ एउटा चाहिँ ट्रायलको बेसिसमा मलाई ऐग्याज भन्ने कम्पनी सुरुवात गरेँ त्यो गरेपछि 4-5 वर्ष टर्कीसँग अरू काम थिएन मेरो खालि त्यही मात्रै थियो अनि करिब 7 वर्ष 8 वर्ष अगाडि नेपालबाट चाहिँ हामी 5-6 जना व्यवसायी एउटा प्रतिनिधि मण्डलको हिसाबमा चाहिँ त्यहाँ गयौँ त्यहाँ बेलामा उद्योग वाणिज्य महासङ्घबाट कुशकुमार जोशी म त्यो विभिन्न साथीहरू हामी त्यहाँ गएका थियौँ जाँदाखेरि त्यो चाहिँ एउटा चाहिँ टर्निङ पोइन्ट जस्तो भयो त्यहाँ टर्किस प्रोडक्टहरू अनि त्यहाँ भिजिटिङ कार्डमा चाहिँ अब चाहिँ म चाहिँ आई एम एक्सक्लुजिभ एजेन्ट अफ दिस टर्किस प्रोडक्ट ऐग्याज भनिसकेपछि ओ यु आर एजेन्ट अफ ऐग्याज प्रोडक्ट ओके भनेर त्यो एउटा रेस्पेक्ट दिएर त्यो ब्रान्डको चाहिँ एजेन्ट हुनुमा एउटा रेस्पेक्ट जस्तो भयो त्यसपछि त्यहाँ टर्किस कम्पनीहरूसँग अनि इन्क्वायरी गर्दै जाँदाखेरि अनि विभिन्न प्रोडक्टहरूमा चाहिँ इन्भल्भ हुँदै गयो जसले गर्दा टर्किस प्रोडक्ट आज मेरो चाहिँ अखिल ट्रेडिङको पोर्टफोलियोमा झन् 70% जस्तो चाहिँ टर्किस प्रोडक्ट नै छ र नेपाल र टर्कीको ट्रेड सिचुएसन चाहिँ कस्तो छ नेपाल र टर्कीको ट्रेड सिचुएसन वास्तवमा पहिले चाहिँ अलिकति हाम्रो व्यापार घाटा थियो र अहिले आएर चाहिँ अहिलेको करेन्टली चाहिँ नेपाल टर्की एउटा यस्तो मुलुक हो जहाँ चाहिँ नेपालको व्यापार फाइदा छ नेपालबाट चाहिँ हामी करिब 1 अरबको चाहिँ एक्सपोर्ट गर्छौँ भने टर्कीबाट चाहिँ 50 करोड जतिको हामी इम्पोर्ट गर्छौँ अनि अहिले रिसेन्टली हाम्रो टर्कीमा जुन भिजिट भएको थियो ट्रेड डेलिगेसन गएको थियो त्यहाँ चाहिँ टर्किस पक्षका मानिसहरू त्यहाँको चाहिँ अधिकारीहरू चाहिँ चिन्तित थिए हाम्रो चाहिँ उनीहरूको एक्सपोर्ट यता घट्यो हाम्रो इम्पोर्ट गयो व्यापार घाटा भयो भनेर उनीहरू चाहिँ टर्किस प्रोडक्टलाई बढीभन्दा बढी नेपालमा पठाउने हिसाबमा चाहिँ र नेपाल चाहिँ यो चाहिँ राम्रो कुरो पनि हो किनभने यो हाम्रो 7-8 वर्षको प्रयास नेपाल टर्की चेम्बर अफ कमर्सको हरेक वर्ष डेलिगेसन लिएर जाने त्यहाँका विभिन्न चाहिँ फोरमहरूमा भाग लिने अनि चाहिँ सेमिनारमा भाग लिने त्यसले गर्दा नेपालका व्यवसायी र टर्कीका व्यवसायीलाई नजिक पनि ल्यायो जसले गर्दाखेरि हाम्रो इम्पोर्ट बढ्दै गयो केही वर्ष अगाडिसम्म चाहिँ अब 32 करोडको जम्मा व्यापार थियो नेपाल र टर्कीको इम्पोर्ट एन्ड एक्सपोर्ट टोटल जोड्दा 32 करोड थियो भने आज आएर चाहिँ झन् 2 अरब जस्तो पुगिसकेको छ भनेपछि एक प्रकारले यो चाहिँ बिजनेस बढाउनको लागि एक प्रकारले डेलिगेसनको आदान प्रदान त्यहाँका मानिसहरू कस्ता हुन् इस्लामिक कन्ट्री हो भोलि गएर चाहिँ त्यहाँ फ्रड गर्ने मान्छे बस्छन् कि भन्ने जुन शङ्काहरू थियो बिस्तारै शङ्काहरू कमाउँदै गयो र टर्कीले यो विगत 10 वर्षको भित्रमा डबल डिजिट दोहोरो अङ्कको वृद्धि गरेको छ आर्थिक वृद्धि गरेको छ जसले गर्दाखेरि एकदम एग्रेसिभ रूपमा उनीहरू अगाडि आएको छ त्यस्तो मुलुकसँग चाहिँ व्यापार बढाउनु भनेको लङ रनमा नेपाललाई पनि फाइदा हुन्छ भन्ने हामीले सोचेर त्यसपछि हामीले यसलाई चाहिँ अलिकति एग्रेसिभली हामी काम गरिरहेका छौँ अखिल सर अहिलेसम्म हामीले कुरो गऱ्यौँ एउटा भोजपुरको केटो दिङलाबाट आएको अखिल कुमार चापागाईको यात्रा र सफलताका कुरा गऱ्यौँ मिडियाहरूमा पनि तपाईँको सफलताको बारेमा विभिन्न हाम्रा दर्शकहरूले पनि पहिल्यै पढि पनि सक्नुभएको छ सबैलाई थाहा छ तपाईँको सफलताको बारेमा तर मैले पर्सनल्ली तपाईँको बारेमा अनुसन्धान गर्दाखेरि तपाईँका पछाडि केही फेलियर सुरुका इम्पोर्ट बिजनेसमा भएको फेलियर बाहेक पनि तपाईँले पोर्टफोलियो डाइभर्ट गर्न खोजेका र त्यसमा केही तपाईँका असफल कथाहरू पनि छन् त्यतातिर जान चाहन्छु तपाईँका गलैँचा उद्योगहरू त थाहा छ सुपर मार्केट मिनरल वाटरका इन्डस्ट्री यो चाहिँ तपाईँलाई के भन्नुहुन्छ तपाईँ पोर्टफोलियो डिभाइड जुन गर्न के भएको थियो होइन यो सबैमा जुन अलिकति फेलर भयो खास गरिकन इन्डस्ट्रियल सेक्टरमा अलिकति फेल भयो उदाहरणको लागि जर्मनीको भिजिट गरिसकेपछि भिजिट गर्नुभन्दा अगाडि यहाँ एउटा हुइम चलेको थियो गलैँचा उद्योग खोल्ने चाहिँ एउटा हुइम चलेको थियो अनि इन्डिभिजुअली एक्लै गलैँचा उद्योग खोल्न नसक्ने भएको हुनाले एकजना मेरो साथी हुनुहुन्थ्यो गुरुङजी एनिवे एउटा साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ गलैँचा उद्योग खोलौँ भनेर कोटेश्वरमा चाहिँ हामीले एउटा लुम राखेर काठको लुम राखेर गलैँचा उद्योग हामीले खोल्यौँ त्यो गलैँचा उद्योगमा चाहिँ हामीले डाइरेक्ट एक्सपोर्ट गर्ने हिसाबमा थिएन हामीले अरू एक्सपोर्टर जसले चाहिँ बाहिरबाट चाहिँ अर्डर पाएको हुन्छ त्यो अर्डर चाहिँ हामीलाई सेयर गर्थ्यो उनीहरूले मलाई यति स्क्वायर फिट गलैँचा बनाइदेऊ यो डिजाइनको भनेर दिन्थे त्यो काम गर्ने भयो अनि त्यो गर्दा गर्दै एकपल्ट म चाहिँ जर्मनी पनि गएँ गलैँचाको स्याम्पल बोकेर
गलैँचाको स्याम्पल बोकेर म टर्की गएँ, के भन्छ जर्मनी गएँ। जर्मनीमा गएर चाहिँ त्यो गलैँचाको चाहिँ इम्पोर्टर खोज्नको लागि धेरै प्रयास गर्दाखेरि पनि इम्पोर्टर खोज्न चाहिँ सकिएन, किनभने एक प्रकारको सिन्डिकेट जस्तो व्यापार रहेछ गलैँचाको व्यापार। त्यो बेलामा सर्टेन मान्छेहरूले नेपालका गलैँचा इम्पोर्ट गर्ने, उनीहरूले बिचौलियाको रूपमा काम गर्ने भनेपछि नयाँ मान्छेको इन्ट्री चाहिँ बडो मुस्किल रहेछ। अनि एक प्रकारले मन खिन्न भएर त्यहाँबाट फर्केको थिएँ म। अनि साथीहरूलाई चाहिँ यो अब सधैँ अर्काको चाहिँ यो एक प्रकारले चाहिँ माल अर्डरमा बनाउने यो त चाहिँ एक प्रकारको चाहिँ जब जस्तो भयो भनेपछि त्यसलाई चाहिँ अब के गर्ने भन्ने सोचिरहेको थियौँ। फेरि त्यो बेलामा मजदुरको भयङ्कर समस्या, मजदुर खोसाखोस हुने स्थिति। जस्तो हाम्रोमा चाहिँ 20 जना चाहिँ त्यो लुममा काम गर्ने छ भने रातोरात भाग्यो भनेर चाहिँ म्यानेजरले फोन गर्ने। यो सब टेन्सन गर्दाखेरि गलैँचा इन्डस्ट्री हामीले राम्रो लागेन छोड्यो। गलैँचा त जर्मनीमा रिलिज भएको एउटा डकुमेन्ट्रीले पनि ठक्कै पारिदियो नि है नेपालको, त्यो कुरामा पछि आउँला। अनि त्यो पछि तपाईँले जस्तो अहिले भर्खर भन्नुभयो मिनरल वाटर इन्डस्ट्री लेलेमा हामीले चाहिँ जमिन लिएर त्यहाँ चाहिँ नेचुरल रिसोर्स थियो पानीको गर्ने भन्यौँ, त्यसमा पनि पार्टनर थियो। हेर्नुहोस् मोस्टली म फेल भएको चाहिँ पार्टनरसिप बिजनेसमा बढी जस्तो लाग्छ मलाई, किनभने गलैँचामा पनि पार्टनर थियो अनि त्यस्तै यो मिनरल वाटरमा पनि पार्टनर थियो। अनि हामीले ट्याक्सी बिजनेस पनि गरेका थियौँ। यहाँलाई म भनौँ ट्याक्सी बिजनेस हामीले चाहिँ 70वटा जति ट्याक्सी पहेँलो ट्याक्सी लिएर त्यो बेलामा ट्याक्सीको हुइम थियो, विभिन्न ट्याक्सी कम्पनी खोल्ने, कसैले चाहिँ डेउ गाडी मगाउने, कसैले मारुति गर्ने। त्यो बेलामा हामीले मारुति ट्याक्सी चाहिँ करिब 70वटा मारुति ट्याक्सी किनेर हामीले चाहिँ 10 जना पार्टनर, मारुति 800 ट्याक्सी हामी 10 जना पार्टनर भएर चाहिँ खोल्यौँ। त्यसो स्टारलेटलाई रिप्लेस गरेर मारुति 800 नेपालको ट्याक्सी मार्केटमा आएको सुरुको बेलामा। सुरुमा त केही रमाइलो हो, डेली क्यास कलेक्सन यताउति सबै, तर बिस्तारै हेर्दै जाँदाखेरि यो यसमा चाहिँ यही फिल्डको मान्छेले मात्रै सक्ने, फेरि हाम्रो 10 जना पार्टनर, 10 जनाको 10वटा विचार, अनि त्यसपछि यो राम्रो बिजनेस छैन भनेर अनि लास्टमा हामीले 2 वर्ष 3 वर्ष चलाउँदा घाटा हुँदै गएपछि यो चलाउन सकिन्न। म त्यसको कम्पनीको चेयरम्यान थिएँ अनि मैले चाहिँ एउटा मिटिङ बोलाएर ल साथीहरू कसले हेर्ने, यो चाहिँ सक्ने स्थिति भएन, मेरो इम्पोर्टको लाइन हो, म इम्पोर्ट हेर्ने मान्छे, यो चाहिँ ट्याक्सीमा म सक्दिनँ भन्ने कुरा गर्दाखेरि ल ट्याक्सी कम्पनी नि बन्द गरौँ भन्ने हिसाबमा अनि त्यो गाडी चाहिँ भागबन्डा लगाएर कम्पनी चाहिँ बकाइदा हामीले बन्द गऱ्यौँ। अनि त्यो पनि धेरै पार्टनर भएर हो। त्यसले गर्दाखेरि बढी पार्टनर भएर काम गर्दाखेरि त्यति सक्सेस भइन, तर इन्डिभिजुअली नै काम गर्नु राम्रो हुन्छ भन्ने सिलसिलामा अगाडि बढ्दै जाँदा अहिले आएर रिसेन्टली एउटा कम्पनीमा फेरि पार्टनरसिपमा गरेको छु मैले। यो चाहिँ टर्कीबाट चाहिँ सुवारी भन्ने मगाउँछु, जसमा चाहिँ पार्टनरसिप छौँ, तर प्रायः अरू सबै कम्पनीमा इन्डिभिजुअली मेरो कम्पनीमा हामी मात्रै छौँ। एउटा कुरा नि अखिल सर, इम्पोर्ट बिजनेस भनेर भन्न त भन्यो, इजिली यहाँसम्म आयो। आजको यो आधा घन्टा 1 घन्टाको कुरोमा त तपाईँले आफ्नो यात्राहरू बताउँदा सजिलो नै देखियो, तर यो त साह्रै गाह्रो छ नि। यु हेभ टु ह्यान्डल विथ द इन्टरनेसनल पार्टिज, राम्रो पार्टी आइडेन्टिफाई गर्नु पर्यो, जेन्युन प्रडक्टलाई पैसा मेकानिजम मिलाउनु पर्यो, त्यसपछि ल्याउनु पर्यो, देन फेरि अगेन बोर्डर, कस्टम, पुलिस, सबै कुरा छ। होइन इट्स भेरी डिफिकल्ट मार्केट होइन, इट्स भेरी डिफिकल्ट। लवेसी यहाँले भन्नुभयो वास्तवमा सिन अनसिन, धेरै ओभर द टेबल, अन्डर द टेबल सबै लेयरका प्रब्लम्सहरू छ नि। कसरी अहिले सुरुदेखि नै यसमा प्रब्लम के हुन्छ भने पहिलो कुरा त एक्सपोर्टर उताबाट जसले चाहिँ माल सप्लाई गर्ने हो त्यो मान्छेको क्रेडिबिलिटी, विश्वसनीयता के हो, एउटा कुरा त्यो फाइन्ड आउट गर्न सक्नुपर्छ, नभए ठुलो धोका हुनसक्छ। अर्को कुरो जुन स्याम्पल उनीहरूले देखाएको हुन्छ त्यो स्याम्पल अनुसारको प्रोडक्ट पठाउँछ कि पठाउँदैन, कस्तो खालको कम्पनी हो, कतिवटा कन्ट्रीमा एक्सपोर्ट गरिरहेछ, त्यसको चाहिँ मार्केटमा यहाँ आएर चाहिँ भ्यालुएड हुन्छ हुँदैन, भोलि गएर नोक्सान पो हुने हो कि नेपाली कन्ज्युमरकोले रुचाउने हो कि होइन, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। किनभने मलाई एउटा बिटर एक्सपिरियन्स के छ भने चाइनाबाट पनि केही वर्ष इम्पोर्ट गरेँ मैले। चाइनामा गएर एउटा प्रोडक्ट हेरेर कन्फर्म गरेर स्याम्पल लिएर चाहिँ ओके गरेर एग्रिमेन्ट साइन गर्ने चलन थियो। चाइनामा फेयर हुन्थ्यो क्यान्टनमा, त्यो बेलामा गरेर आएपछि सुरु केही वर्ष त राम्रै व्यापार भयो, केही कमाइ भयो। त्यहाँबाट मैले रेफ्रिजरेटर ल्याएँ, तपाईँहरूको विभिन्न प्रोडक्टहरू ल्याएँ, सुरुमा राम्रै कमाइ भयो। अनि तर पछि के भयो भने एउटा बिटर एक्सपिरियन्स के भयो भने मलाई एउटा कुराको स्याम्पल देखायो, त्यो चाहिँ थर्मामिटर थियो, चाहिँ फिभर ज्वरो नाप्ने थर्मामिटर थियो, जुन हामीहरूले चाहिँ नेपालमा 100 डिग्री ज्वरो, 90 डिग्री 99 आयो भन्छौँ, त्यो चाहिँ 32 डिग्री 33 डिग्री भन्ने फरेनहाइटमा थियो। अनि त्यो उनीहरूले चाहिँ युरोपमा चाहिँ त्यो चल्दो रहेछ, युरोपमा पठाउने कन्साइनमेन्ट नेपाल पठाइदियो। नेपालमा इन भइसकेपछि त्यो कन्साइनमेन्ट फेरि आउट गर्न गाह्रो, यो चाहिँ गलत आएछ माल भनेर फिर्ता पठाउन, फेरि महाभारत भन्सारबाट चाहिँ पठाउनु भनेको थर्ड कन्ट्री इम्पोर्टलाई इन्डियाको चाहिँ अप्ठ्यारो, नेपालकै अप्ठ्यारो, धेरै झगडा भयो। म चाइना गएँ, यो तैँले के गरेको,
भन्दाखेरि उनीहरूले फिर्ता गर्न मानेन, कम्पनी नै भागे जस्तो भयो, चाइनिज एम्बेसी गुहारे। अनि त्यो प्रडक्ट लास्टमा त्यसमा चाहिँ मर्करी हुन्छ, यो चाहिँ हाजार्डस कार्गो हो, त्यो डिस्ट्रोय गर्नलाई मलाई बडो समस्या हो। भनेपछि त्यो लस भयो एउटा चाहिँ झनै त्यहाँ कमाएको। अनि चाइनापट्टि म अलिक खिन्न भयो। फेरि पनि गर्ने भन्दै जाँदाखेरि मलाई जुन प्रडक्ट दिएको हो, ए भन्ने प्रडक्ट दिएको छ नि, यहाँ राम्रो मैले चाहिँ मार्केट लिइसकेँ भने त्यही प्रडक्ट बी नामबाट चाहिँ ठ्याक्कै त्यही प्रडक्ट अर्को कम्पनीलाई दिन तयार भए चाइनिजहरू। यसले विश्वसनीयता कम जस्तो लाग्यो मलाई। चाइना स्विच ओभर गरेर युरोपियन मुलुकतिर चाहिँ बढी। म यो जोड्दै छु हजुरको यो इम्पोर्ट सजिलो छैन भन्ने कुरामा। त्यति गरिसकेर प्रडक्टहरू चाहिँ अब राम्रो सप्लायर पाएर त्यो विश्वसनीयता हेरेर सबै कुरा सर्वे गरेर नेपाल ल्याउँदाखेरि अब त्यहाँबाट चाहिँ माल कलकत्ता आउनु पऱ्यो। अब त्यसको लागि इन्सुरेन्सको बन्दोबस्त गर्नु पऱ्यो, पानी जहाज कहिले आइपुग्छ हेर्नु पऱ्यो। त्यहाँबाट कलकत्ताबाट चाहिँ फेरि कलकत्तामा विभिन्न समस्याहरू छन्, किनभने हाम्रो पोर्ट नभएको हुनाले कलकत्ताको पोर्ट हामीले चाहिँ युज गरिरहेको हो। भनेपछि कलकत्तामा विभिन्न कारणले स्ट्राइक हुनसक्छ, त्यहाँको चाहिँ लेबरले स्ट्राइक गर्छ, जसको चाहिँ दण्ड चाहिँ हामीले भुक्तान गर्नुपर्छ। त्यहाँका मजदुरले चाहिँ त्यहाँ केही डिमान्ड गरेर हडताल गरे भने त्यहाँ जति पनि दिनसम्म हाम्रो कन्टेनर बस्छ त्यो कन्टेनरको डेमरेज चार्ज, डिटेन्सन चार्ज, किनभने सर्टेन टाइमभित्रमा त्यो भेसल कन्टेनर फर्किसक्नुपर्ने हुन्छ जुन कन्ट्रीबाट आएको, त्यसको क्षतिपूर्ति हामीले तिर्दै जानुपर्ने हुन्छ, जुन हाम्रो काबुभन्दा बाहिरको परिस्थितिको कुरा हो। नेपाल समुद्र पारमा हुँदाखेरि मैले कुरा धेरैपल्ट उठाएको, इभन महासङ्घमा हुँदा नि कुरा उठाएको, केही कुराहरू सुन्यो पनि। तर अहिले पनि समस्या के छ भने इन्डियाका डकमा काम गर्ने कर्मचारी, भारतीय कर्मचारीले विभिन्न कारणले गरेका हडताल अवरोधको चाहिँ क्षतिपूर्ति नेपाली आयातकर्ताले तिर्नु परिरहेको अवस्था छ। त्यहाँबाट चाहिँ गाडी आयो, कन्टेनर चाहिँ ट्रक चाहिँ त्यहाँबाट हाम्रो चाहिँ कन्टेनरलाई लोड गरेर, किनभने त्यहाँको ट्रकमा माल आयो, माल आइसकेपछि अन द वे टु कलकत्ता टु बोर्डर विराटनगर, वीरगञ्ज, विच एभर, त्यसमा चाहिँ के छ भने तपाईँको बाटोमा गाडी एक्सिडेन्ट भयो अथवा बाटोमा लुटियो भने त्यसको पनि क्षति चाहिँ एक प्रकारले हामीले बिहोर्नुपर्ने हुन्छ। किनभने नेपाल सरकारले अथवा इन्डिया सरकारले के भन्छ नि, यो माल तैँले त्यहीँ उतारेर बेचिस् भन्ने कुरो हुन्छ, जो कुरो होइन। किनभने हामीले त क्लियरिङ एजेन्टको भरमा हामी यहाँ काठमाडौँ बसेर कलकत्ताको मान्छेले यहाँ ल्याइरहेछ, बाटोमा कुनले कसरी लुट्यो, ड्राइभरले लुट्यो, कसले लुट्यो, कुन ठाउँमा लुट्यो, बिहारमा लुट्यो, कहाँ लुट्यो, हामीलाई थाहा हुँदैन। त्यसलाई सल्टाउनको लागि पनि बडो ठुलो चाहिँ महाभारत छ। त्यो रिस्क त्यहाँ पनि इन्सुरेन्सले पे गर्ने त आफ्नो ठाउँमा छ, तर सरकारले पनि यो विदेशी विनिमय ऐन अन्तर्गत चाहिँ कारवाही गर्न सक्ने स्थिति छ। त्यसपछि गएर नेपालमा आइसकेपछि अब 1000 कार्टुनको हामीले एलसी खोलेको, केही गरी 900 कार्टुन मात्रै आयो। उदाहरण बताउँदैछु, मलाई अप्ठ्यारोमा 900 कार्टुन आयो भने अब हामीले चाहिँ एउटा सप्लायरले 900 मात्रै आएछ यसमा भन्दाखेरि सरी हाम्रो चाहिँ अटेन अथवा के भयो भने उसले चिठी दियो भने पनि यहाँ सरकारले चाहिँ हामीलाई 1000 कै भन्सार लिने। हेर्नुहोस् है, 900 आयो, उताबाट सप्लायरले मिस्टेकले हाम्रो कन्टेनरमा नअटेर 900 पठाएको हो भनेर लेखेर भने तैँले 1000 को एलसी खोलेको थिइस्, तैँले गर्दा 1000 कै भन्सार तिर्नुपर्छ भन्ने हिसाबमा पनि छ। अब त्यहाँ पनि पऱ्यो। हेर्नुहोस् है, त्यसपछि गएर सरकारले ल्याएको मूल्यलाई सही भनेर मानिदिनु पऱ्यो। अब यहाँनिर त अब व्यापारमा सबै प्रकारका मानिस छन्, कोही अन्डर इन्भोइसिङ गर्ने छन्, कोही चाहिँ रेभेन्यू छल्ने अथवा विभिन्न प्रवृत्तिका मानिस छन्। सरकारलाई त्यो पत्याउनलाई चाहिँ अब फेरि त्यो प्रमाणित गर्न सक्नुपर्ने स्थिति छ। अनि त्यसले गर्दाखेरि अनि आइसकेपछि सामान आइसकेपछि अनि अब यहाँ विभिन्न अब्स्ट्याकल, माल बेच्नु पऱ्यो, माल किनिदिने मान्छे चाहियो। अब माल चाहिँ बर्र बिकिहाल्ने होइन, त्यसको लागि चाहिँ सर्टेन ग्राहकहरू खोज्नु पऱ्यो। त्यो ग्राहकले उधारोमा लैजान्छ, उधारोमा लगेर महिनासम्म पैसा दिँदैन। नर्मली हामीले 90 डेज क्रेडिटमा चाहिँ ब्याङ्कसँग चाहिँ टिआर हुन्छ, 90 डेज अथवा 120 डेजको उधारी लिएर चाहिँ हामीले काम गरेका हुन्छौँ। एउटा मात्रै कन्टेनर, एउटा सानो कन्टेनर 10 लाख 20 लाखको काम भयो ल भनौँ, त्यस्ता कन्टेनर पाइपलाइनमा कन्टिन्यू आइरहेका हुन्छन् भन्दाखेरि त्यो लगानी चाहिँ उच्च हुँदै जान्छ। अनि कहिलेकाहीँ त ब्याङ्कको लागि काम गरे जस्तो कि ब्याङ्कको ब्याज तिर्नलाई त्यो रोलिङ गरे जस्तो पनि फिल हुन्छ। डलर भर्सेस एनपिआर क्यास फ्लो मिलाउँदै बित्छ, त्यस्तै लाग्छ। अनि अब यति सब कुरा गर्दाखेरि नि तपाईँको उतार चढाव, हजुर, दुःख सुख अप्ठ्यारो सबै कुरो गऱ्यौँ होइन। यो बिचमा तपाईँको एउटा परिवार छ, हजुर, धर्मपत्नी, 2टा छोरा, बुहारी, यहाँ चाहिँ कति समय भयो, कति नजिक हुनुभयो, यो दुःख सुख यो आराउ अवरोह भनौँ न, हजुर, गुड एन्ड ब्याड डेज वास्तवमा यसमा यो चाहिँ मेरो एक प्रकारले व्यापारको अलिकति केही फेलर चाहिँ मेरो धर्मपत्नी ज्ञानु चाबाङ अहिले पनि केही देखिनु होला। तर त्योभन्दा अगाडि एउटा दुईवटा चाहिँ अगाडि नै ब्याड एक्सपिरियन्स भइसकेको थियो मलाई। तर बिहा गरिसकेपछि एउटा या दुईवटा चाहिँ फेलरमा, जस्तो उदाहरणको लागि गलैँचा र सायद पानी, त्यसमा चाहिँ जुन लस भयो र गर्न सकिएन र अरू काम गर्नुपर्छ, इम्पोर्टपट्टि नै फेरि डाइभर्ट भयो। त्यो बेलामा चाहिँ अलिकति थाहा होला। त्यसपछि चाहिँ कन्टिन्युस मेरो परिवारको मलाई सपोर्ट रह्यो,
किनभने यो व्यापार भनेको तपाईँको एकदमै चनाखो हुन अलर्ट हुने सुरुको सङ्घर्षको दिनमा त्यही प्रडक्टहरूले कसैले कहीँबाट ल्याइरहेछ कि अथवा मार्केटमा चाहिँ मेरो प्रडक्टलाई कसैले आउट गरिरहेछ कि के छ भन्ने कुरो पनि चनाखो भएर हेर्नुपर्ने र म्याक्सिमम् समय दिनुपर्ने। बिहान चाहिँ तपाईँको भनौँ न झन्डै 9 बजे 10 बजे बिहान निस्किएपछि बेलुका राति 7-8 बजीसम्म कन्टिन्युस काम गर्नुपर्ने। एक दिन शनिबार बाहेक प्रायः मोस्टली त्यही नै हुने र विदेश भ्रमण पनि ज्यादै गर्नुपर्ने, जसले गर्दा सुरुमा श्रीमती एक्लै घरमा बसेर पनि मलाई सपोर्ट गरेको स्थिति थियो। अहिले आएर अब छोराहरू दे आर ग्रोन अप, छोराको चाहिँ ठुलो छोरो अर्पितको बिहा पनि भइसक्यो र उसले चाहिँ अहिले आएर कम्पनी जोइन पनि गरिसक्यो। Yeah, he joined business. Actually, he studied in Singapore Management University for 4.5 years. त्यसपछि उसले चाहिँ अस्ट्रेलियाबाट चाहिँ चार्टर्ड एकाउन्टेन्सी CPA भन्छ त्यो गरेर he was supposed to go some other country to work, किनभने उसको सेक्टर अलग थियो। तर उसले चाहिँ मेरो स्ट्रगल पनि देखाएको थियो र यहाँ चाहिँ मेरो उत्तराधिकारीको हिसाबमा पनि एक प्रकारले उसले सोच्यो होला र हामीले के चाहन्थ्यौँ भने इफ यु केम ब्याक एन्ड इफ यु जोइन बिजनेस मेबी आई विल गेट सम सेमी रिटायरमेन्ट भन्ने हिसाबमा चाहिँ हाम्रो मनमा थियो। हि केम ब्याक एन्ड हि जोइन कम्पनी र अहिले आएर अलिकति के रिल्याक्स फिल भइरहेछ र विभिन्न सोसल सेक्टरमा पनि म इन्भल्भ हुँदैछु। हुन त म सुरुदेखि नै तपाईँको व्यापार सँगसँगै CSR भन्छ त्यसमा पनि म लागेको थिएँ। विभिन्न ठाउँमा सहयोग गर्ने कामहरू पनि मैले गरिरहेको थिएँ। विभिन्न स्कुललाई, खास गरी म जन्मेको जिल्ला भोजपुर जिल्लाका विभिन्न स्कुलहरूलाई, त्यसपछि गएर लायन्स क्लबमा म चाहिँ विभिन्न क्षेत्रमा चाहिँ त्यहाँ प्रेसिडेन्टदेखि लिएर जोन चेयरम्यान विभिन्न सेक्टरमा म त्यहाँ काम पनि गरेँ। पछि लायन्स क्लबमा चाहिँ अलि बिटर के भयो भने ज्यादै चाहिँ यो चाहिँ पैसामुखी जस्तो देखियो। लायन्स क्लबले चाहिँ यहाँबाट चाहिँ मेम्बरसिप फी मात्रै लाने, उताबाट पैसा कमाउने भएर लायन्स क्लबमा त्यति राम्रो नलागेर चाहिँ हाम्रो क्लब हामीले बन्द गऱ्यौँ, मिड टाउन क्लब भनेर। अनि हामीले चाहिँ अहिले आएर रोटरी क्लबमा जोइन गरेका छौँ। भोलि रोटरी क्लबले केही नेपालीहरूलाई केही राम्रो गरिरहेको जस्तो पनि देखिएको छ। त्यसले गर्दा पब्लिक CSRमा पनि अलिकति इन्भल्भमेन्ट चाहिँ छ अहिले पनि। र चाहिँ एउटा INGO युथ पावर भन्नेमा पनि म चाहिँ त्यहाँ भाइस प्रेसिडेन्टको हिसाबमा चाहिँ ड्रग रिहेबिलिटेसनको लागि चाहिँ केही न केही काम गरिरहेको हुन्छु। त्यसले गर्दा यो सबै गर्दा सब टाइम म्यानेज गर्न चाहिँ निकै नै कठिन अवस्थामा पनि परिवारको सहयोग चाहिँ रहेको हो। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आउँदाखेरि चाहिँ अब फेरि तपाईँको अझ नितान्त व्यक्तिगत कुरोतिर लागौँ है, तपाईँको हबिजहरूमा जाउँ। बक्सिङ खेल्नुहुन्थ्यो है? हजुर हजुर। बक्सिङले त तपाईँलाई व्यवहारमा पनि क्याच रिकभरीलाई त सजिलै भयो होला नि? होइन, त्यो चाहिँ एउटा के भन्छ भने खेलकुदमा चाहिँ इन्डोरेन्स टेस्ट भन्छ। सहनशीलता तपाईँ कति छ भन्ने कुरो हो। अगाडि चाहिँ मुख थापेर बस भन्थ्यो हाम्रो गुरुले। उहाँ चाहिँ अहिले स्वर्गीय हुनुभयो, धनदाई भन्थ्यौँ, लक्ष्मण थापा उहाँको नाम। कमलपुरी बक्सिङ क्लबमा उहाँ चाहिँ इन्स्ट्रक्टर हुनुहुन्थ्यो। अनि नाकमा सिधै उहाँले चाहिँ पन्च गर्दाखेरि त पछाडि टाउको लाग्दाखेरि पछाडिबाट अर्कोले चाहिँ टाउको समाइदिन्थ्यो। त्यो कति समय पिट्दाखेरि पनि सहन सक्छ भन्ने खालको नि, त्यो ह्युमिलेसन जस्तो पनि गर्ने, पिट्ने पनि। त्यो एउटा सहनशीलता इन्डोरेन्स टेस्ट भन्ने चाहिँ एक प्रकारको उहाँले गर्थ्यो, जसले साइकोलोजिकली बिल्डअप गर्ने के मतलब भोलि गएर रिङमा उत्रिएपछि कतिसम्म कुटाइ खाँदा पनि हरेस खाँदैन अथवा चाहिँ लडिरहन्छ भन्ने कुरो, त्यो एक प्रकारको स्ट्रेन्थनेस चाहिँ त्यहाँबाट पनि अलिकति पाइयो। हालाकि त्यसले व्यापारमा कुनै सहयोग चाहिँ गरेन, तर एउटा सहयोग चाहिँ के गर्यो भने पेसेन्स चाहिँ बिल्डअप भयो कि आफैमा, सेल्फ कन्फिडेन्स बिल्डअप भयो। अनि बक्सिङ त केही वर्ष खेलेँ मैले कमलपुरी बक्सिङ क्लबबाट। त्यो बेला चाहिँ म चाहिँ बागमती अञ्चलकै रूपमा चाहिँ खेल्थेँ। अनि रमाइलो घटना छ, उद्धव पौडेल अहिले जो चर्चित व्यक्तित्व हुनुहुन्छ, व्यवसायी, अहिले त राजनीतिज्ञ, उहाँ र मेरो चाहिँ एउटै वेट थियो। उहाँ र म चाहिँ बक्सिङ खेल्दाखेरि त्यो बेलामा उहाँले चाहिँ कपाल यहाँसम्म पछाडि पालेको, अगाडि आउँछ भनेर एउटा चाहिँ रिबन कपालमा बान्नु भएको थियो। अनि मेरो गुरुले मलाई कानमा के भन्यो भने फर्स्ट राउन्डमै त्यो रिबन चाहिँ तल झार्दैछ भने तैँले जित्छस् भन्नुभयो। अब त्यो रिबन झार्ने कसरी त टाइट बाँधेको छ होइन, कसो रिबन झऱ्यो, हान्दाखेरि झऱ्यो। त्यसपछि उहाँले देख्नु भएन, फर्स्ट राउन्डमै गेम जित्यो, मैले जितेँ होइन। त्यो चाहिँ एउटा उहाँ चाहिँ कोशी अञ्चलबाट आउनुभएको थियो। त्यसपछि उहाँसँग यस्तो राम्रो दोस्ती भयो अहिलेसम्म पनि, कन्टिन्युस फ्रेन्डसिप छ। त्यसपछि म एथलेटिक्समा चाहिँ अघि मैले भने एथलेटिक्समा चाहिँ म राम्रैसँग चाहिँ गर्थेँ, जसले गर्दा अहिले त्यसको दण्ड अलिअलि भोगिरहेको छु। अहिले चाहिँ निमा चाहिँ त्यो बढी हिट भयो नि दौड्दा त्यसले गर्दा अहिले आजकल चाहिँ धेरै दौड्न सक्दिनँ, हल्का एक्सर्साइज गर्छु हबीमा। र खास गरी मलाई ट्रेकिङ मनपर्छ। मैले चाहिँ नेपालको खास गरिकन यो तपाईँको एभरेस्ट बेस क्याम्पको तलसम्म चाहिँ प्याङ्गोचीहरू त्यतासम्म चाहिँ पुगेको छु भने विभिन्न सानो सानो सर्ट ट्रेकिङ त गरिराखेको हुन्छु। र खास गरिकन घुम्ने, विभिन्न कन्ट्रीहरू घुम्ने चाहिँ बडो सोख छ मलाई। खास गरिकन चाहिँ युरोपियन कन्ट्रीहरू बढी घुमिरहेको छु। फेरि एउटा कुरो मिलेन कि तपाईँको नि, मतलब एउटा अर्को बाजी नआयो कि यस्तो उतार चढाव च्यालेन्जिङ जिन्दगी, इम्पोर्टको बिजनेस,
बक्सिङको खेलाडी, ट्रेकर होइन, सबै चिज कुरा गर्दा गर्दै तपाईँ ओशोको साहित्यहरू पढ्नु मन पराउनुहुन्छ? फेरि प्याराडाइम शिफ्ट होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने अब मानिसलाई बिस्तारै हरेक काम गर्दै जाँदा सेटिस्फ्याक्सन हुँदै जाँदाखेरि र पढ्ने कुरामा नि अब सुरुमा म हिन्दी उपन्यास पढ्थेँ कलेज लाइफमा। हिन्दी उपन्यास चाहिँ मजाले पढिन्थ्यो। अनि पछि बिस्तारै गर्दाखेरि यो एक प्रकारको फ्यान्टास्टिक टाइपको यस्तो खालको किताब भन्दा चाहिँ फिक्सन पढ्नुभन्दा चाहिँ केही दर्शनको किताब अथवा अरू केही पढौँ, कसैको जीवनी पढौँ भन्ने सिलसिलामा ओशोको किताब पढ्न पुगेँ म। अनि ओशोको किताब पढ्दै जाँदाखेरि मलाई वास्तवमा धेरै मन पर्यो। कन्ट्रोभर्सियल व्यक्तित्व भए पनि उहाँको विचार धेरै मन पर्यो, जसले गर्दाखेरि युजी कृष्णमूर्ति भयो, ओशो भयो, विभिन्न व्यक्तित्वहरूको म किताब पढ्छु। तर टाइम कम पाउने हुनाले अहिले चाहिँ म मोबाइलमा बढी सुन्छु, उहाँहरूको चाहिँ रेकर्डेड कुराहरू सुन्छु। तर समय मिलाउन ज्यादै कठिन छ। इम्पोर्टको व्यापारमा र यतिको चाहिँ पब्लिक रिलेसन, विभिन्न सङ्घ संस्थाको इन्भल्भमेन्ट सबैलाई म्यानेज गर्न, साथीभाइहरूलाई म्यानेज गर्नलाई चाहिँ धेरै नै टफ छ। त्यसले गर्दा इम्पोर्टको व्यापार चाहिँ सजिलो छैन वास्तवमा। यो चाहिँ म प्रश्न भन्न चाहन्छु। हस् त अघिल सर, थ्याङ्क यू सो मच एन्ड विश यू भेरी थ्याङ्क यू भेरी मच। मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, कर्पोरेट आइकनको आजको समय यहीँ समाप्त हुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन।